Hello guys, welcome to my blog Bikram Limbu. Now we have just arrived in Sanguri Gadi. This is the very historical place for the Purvi Limbuan and Dhankuta district also. We all are here to visit this historical place for today. Yeah. We all are having so much fun in this our trip. Very memorable, very entertaining. Yeah. Now, so many people are suffering from Juka. Yeah. Someone is very extremely suffered by Juka. He cannot control how to bear this trouble at this time. Now I am showing you a gate for to enter the Sanguri Gadi. Yeah, this is very beautiful. This is very artistic gate. Now we have arrived here. We altogether have 4 people visiting in this Sanguri Gadi. All are very tired because of walking so many hours, so many crossing so many jungles, but ultimately it is the very good time to have a relief. Wow, very nice, very beautiful steps here we are crossing now. Oh, but there is a lack of camera person to show me in my vlog, so that I am very sad for it. No one is ready to help me for this purpose. Our guru also understood my feelings. Now I give him to make this video. I'm here, yeah. Hello guys, Sitesho. Yeah, Mr. Guru Suraj Subha. एकदम धेरै गलिङ धेरै जुकाले खाइङ गाडी कुदाउन अब नसकिङ खुट्टा गलिङ धेरै धेरै कष्टकर यात्रामा छौँ हामी. भेट्दैछ म हिँड्नै सक्नु छोडेँ. आमामामा धेरै गलिङ खुट्टा. त्यही त माथिबाट बनाउँदै आउनु भन्यो. लेख पुरै लेख. अरे बाप रे, वाव. यो सिन्धुली घडी भन्दा धेरै राम्रो रहेछ. हालत इज अल्सो गजाङ गुजुङ. यता हाम्रो म्याडम आउँदै हुनुहुन्छ. हिँड्न सकिराख्नु भएको छैन. कस्तो राम्रो बनाएको रहेछ. यो पछि मिलाएको हो कि क्या है? यो
थैंक यू वेरी मच फॉर मेकिंग दिस वीडियो. भेटुने दिन आउँदै छ हाम्रो पुरेर बस्नु है चिनो मायाको लिएर आउँछु म साइनो गास्नलाई जन साहिली तिमी गुराँसको फूल जस्तो शिल्पिनी फिसेमा आहे अंगिर बक्खुमा. ल हामी साँगुरीगढी दरबार युद्ध गर्ने ठाउँ आइपुगेका छौँ. एक घन्टाको हिँडाइ पछि ल हेर्नु यस्तो छ ठाउँ दृश्य. नआइपुगेका मान्छे पनि यसै भिडियो मार्फत हेर्नु होला. एक घन्टाको हिँडाइपछि आइपुगेको छौँ. गलेर अवस्था नाजुक भएको छ. साँगुरीगढी किल्लामा हामी आइसकेका छौँ. ऐतिहासिक धनकुटाको दुई चार शब्द जाओस् हाम्रो गजेन्द्र सरबाट. ल केही कुराहरू सेयरिङ गरिदिनु होला. ल हाम्रो विक्रम सर केही बोल्न चाहिराख्नु भएको छ. एक दुई कुरा विक्रम सरबाट पनि लिउँ. ल नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई. आज हामी धनकुटा जिल्लाको भेरेटारमा स्थित यो अत्यन्तै ऐतिहासिक साँगुरीगढी मेरा चाहिँ यात्राको क्रममा आइपुगेका छौँ. वास्तवमा यो गढी चाहिँ एकदमै यसको ठुलो महत्त्व रहेको छ. यो चाहिँ विगतमा चाहिँ विभिन्न शासकहरू बिच युद्ध हुँदाखेरि योलाई चाहिँ एउटा युद्धपोतको रूपमा प्रयोग गरेर चाहिँ युद्धस्थलको रूपमा प्रयोग गरेर यो डाँडा एकदमै कहीँबाट आक्रमण हुन नसक्ने डाँडामा चाहिँ ढुङ्गाले चाहिँ सुरक्षित तरिकाले चाहिँ यसलाई व्यवस्थित बनाएर यहाँबाट चाहिँ एउटा युद्ध किल्लाको रूपमा यसलाई उभेला चाहिँ स्थापित गरिएको थियो. र यो अत्यन्तै ऐतिहासिक रहेको हुनाले यसको संरक्षण गर्न हामी सबैको दायित्व हो. र यसलाई चाहिँ पर्यटकीय स्थलको रूपमा विकास गर्नु चाहिँ यो गाउँपालिकाको स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकार प्रदेश सरकार र आम जनसमुदाय हामी सबैको चासोको विषयवस्तु बन्नुपर्छ भन्ने एउटा ध्येयले हामी एउटा पर्यटन प्रबन्धनको निम्ति भए पनि यो ठाउँलाई चाहिँ भ्रमण गर्नको लागि हामी आएका छौँ. यहाँहरू सबैजनाले एकपल्ट यो ठाउँलाई भिजिट गरेर यो ठाउँको महत्त्वलाई चाहिँ मनन गरेर यो ठाउँलाई यो ठाउँको विकास र उत्थानको लागि तपाईँको तर्फबाट गर्ने सहयोगहरू तपाईँको तर्फबाट गर्नुहोला भन्ने हार्दिक अनुरोध गर्दै दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु. धन्यवाद. ल धन्यवाद हाम्रो विक्रम सरलाई. फोटो खिचौँ त. ल हेर्नुहोस् यस्तो छ यहाँको दृश्यहरू. एकदम डाँडामा छ. कुहिरो लागेको छ. चारैतिरको दृश्य देख्न पाइएको छैन. साँगुरीगढीको चाहिँ यहाँ चाहिँ पुरै. ल हेर्नुहोस् यस्तो छ अवस्था. हामी पनि एक घन्टाको हिँडाइपछि यहाँ आइपुग्न सफल भएका छौँ. एकदम डाँडामा छ. एकदम डाँडामा यहाँ युद्ध गर्ने ठाउँ. यो एकदम जुकाले टोकाई टोकाई हामी एक घन्टा हिँडेर आइपुगेछौँ यहाँ. ल हेरेर आनन्द लिनु होला. धन्यवाद. फोटो हाल्नु नि आउँछ तिनजना.